नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। कोरोना भाइरसका बारेमा धेरै प्रश्न अझै अनुत्तरित छन्। यो रोगले यति ठुलो रूप लिन्छ र मानव जगतले यस्तो क्षति बेहोर्नुपर्छ भनेर सायदै कसैले सोचेको थियो। विज्ञानले चमत्कार गरेको आधुनिक युगमा करिब 6 महिनाको अवधिमा 8 लाखभन्दा बढी मानिसले कोरोना संक्रमणकै कारण ज्यान गुमाइसकेका छन्। नेपालमा पनि संक्रमणको दर बढेको छ। संक्रमणकै कारण दैनिक ज्यान गुमाउनेको संख्या समेत बढ्दै गएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न लगाइएको 120 दिन लामो लकडाउनको अन्त्यपछि देशका धेरै ठाउँमा अहिले निषेधाज्ञा जारी छ। तर निषेधाज्ञाको बीचमा हामीले कस्तो तयारी गर्ने भन्ने विषयमा अन्योलता छ। लकडाउन र निषेधाज्ञाले संक्रमणको जोखिम कम गर्न सहयोग गर्ने भए पनि यो समयमा स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू छन्, तर त्यस विषयमा ध्यान जान सकेको छैन। कोरोना संक्रमणका कारण ज्यान गुमाउने मध्ये धेरैमा कोरोना भाइरस सम्बन्धी नै जटिलता देखिएको छ। अन्य दक्षिण एसियाली मुलुकमा निको हुने दर समेत बढी देखिएकोमा नेपालमा कम देखिएको छ। समूहगत परीक्षण नगरिकनै निषेधाज्ञाको 1 साताभन्दा बढीको समय बितिसकेको छ। यी तथ्यहरूबाट मुलुक जोखिमपूर्ण चरणमा प्रवेश गरिसकेको छ। तर सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। निषेधाज्ञा वा बन्दाबन्दी कुनै पनि अप्रिय हुने हुन्छन्। हामीलाई त्यति सहजै रूपमा चाहिँ लिनुपर्ने निर्णय पनि होइन। सरकारले अप्रिय निर्णय चाहिँ कठिनाइका बावजुद हामीसँग भएका उपायहरूमध्ये तुलनात्मक रूपमा कुन चाहिँ अलि बढी प्रभावकारी हुन सक्छ, सर्वसाधारणलाई दुःख पनि कम हुने हिसाबले कुन चाहिँ सही हुन सक्छ भन्ने हिसाबले हामीले निर्णय लिने र त्यसअनुसार कार्यान्वयन गर्ने हो। यो निषेधाज्ञामा तपाईँ हामीलाई जसरी दुःख भएको छ त्यो दुःखले फाइदा के गरेको छ भने गुणात्मक रूपमा संक्रमण 2 जनाबाट 4 जना, 4 जनाबाट 8 जना भएर जसरी बढ्ने गुणात्मक रूपमा हुने वृद्धिलाई यसले रोकेको छ। भनेको 200 भएको 200, 300 का हाराहारी अथवा 300 भएको 400 को हाराहारी त्यो रूपमा रहिरहेको छ, जसलाई हामीले गुणात्मक वृद्धि नभएको भनेर भन्छौँ। संख्या देख्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ संख्या उस्तै उस्तै भएको 150 तलमाथि भइरहेको अथवा 200 तलमाथि भइरहेको देख्छौँ। यति भइरहेछ बन्दाबन्दीहरू त शून्यमा आउनुपर्ने भन्ने जस्तो हामीलाई लाग्न सक्छ। त्यस्तो किसिमको हुँदैन संक्रामक रोगको अवस्थामा। संक्रामक रोगको यसरी व्यवस्थापन गरिरहँदा हामीले सर्वसाधारणहरूलाई घरमा बस्नुहोस्, संक्रमणको चक्रलाई रोक्नलाई सहयोग गर्नुहोस्, तपाईँ हामीले नै हाम्रो समाजलाई जोगाउने हो भनिरहँदा सरकारले अथवा जिम्मेवारीमा रहनुभएका पदाधिकारीहरूले तपाईँ हाम्रो पहिचानका लागि, सङ्क्रमित व्यक्ति पहिचानका लागि चाहिने कामहरू, चाहिने सामग्रीहरू जो गर्ने, सम्पर्कमा आएका व्यक्तिहरूको सकेसम्म चाँडो पहिचान गर्नका लागि कन्ट्र्याक्ट ट्रेसिङ, केस इन्भेस्टिगेसनको खोज पडतालका विधिहरूलाई अझ प्रभावकारी बनाउन स्थानीय तहहरूसम्म पुगेर कामहरूलाई सघन रूपमा गर्नलाई तयारी गर्ने कामहरू बढाउने कामहरू गरे हुन्छ भने, त्यस्तै गरी सङ्क्रमित व्यक्तिहरूलाई छुट्याएर राख्नका लागि अस्पतालहरू, आइसोलेसन सेन्टरहरू, बेडहरूको व्यवस्थापन गर्दै जाने हुन्छ भने उपचारका लागि स्वास्थ्य कर्मीहरू तयार गर्ने, स्वास्थ्य कर्मीहरू जम्मा गरेर राख्ने, त्यसको व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीहरूलाई उपचारका लागि व्यवस्थापनका लागि चाहिने स्वास्थ्य सामग्रीहरू, उपकरणहरू, औषधिहरूको जो गर्दै जाने कामहरू जुन बढी गर्नुपर्ने हुन्छ त्यो कामहरू चाहिँ सरकारले यो बिचमा गर्दै गएको छ। जिम्मेवारीमा रहनुभएका पदाधिकारीहरूले, जिम्मेवारी निकायहरूले, स्थानीय तहदेखि सङ्घीय मन्त्रालयसम्मका निकायहरूले गरिरहनु भएको अवस्था छ। यसपछि अब यो लकडाउन पछि के हुन्छ भन्ने सन्दर्भमा अब यसपछि हामीले हाम्रा व्यवहारहरू चाहिँ सबैले हामीले बुझेर काम गर्नुपर्ने हुन्छ, सुझबुझका साथ काम गर्नुपर्ने हुन्छ। हामीसँगै कोभिड छ, यो अझै केही समय जान्छ, अझै निश्चित छैन यसको उपचार, खोप यसको केही पनि छैन अहिलेसम्म आइसकेको प्रभावकारी। हामीसँग भएको जुन हामीले सामाजिक कुराहरू, जनस्वास्थ्यका मापदण्डका कुराहरू गरिरहेका छौँ तिनै काम कारबाहीहरू हुन् जसले चाहिँ यसको रोगको सङ्क्रमणलाई रोक्न सक्छ। हामीले रोकथाम गर्न सक्छौँ। रोकथाम गर्नका लागि तपाईँ हाम्रो प्रयास, तपाईँ हाम्रो भूमिका चाहिँ बढ्दै जानुपर्छ। अबका दिनमा ती नै कुराहरू अझ बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। अत्यावश्यक नभइकन घरभन्दा बाहिर ननिस्किने, भौतिक दूरी कायम गर्ने ताकि सबैलाई सङ्क्रमित भएको हुनसक्छ भन्ने हिसाबले शङ्काको घेरामा राखेर व्यवहारहरू गर्ने, मास्कहरू लगाउने, हातको सरसफाइमा ध्यान दिने। तपाईँ हामीले गर्ने भुल के हुन्छ भने यो मेरो घर परिवारका व्यक्तिहरू हुन्, यहाँ चाहिँ केही भएको हुँदैन भनेर बुझ्ने, घर परिवारकै व्यक्तिहरू आफ्नो साथीभाइहरू भएको ठाउँमा जाने, सबै मेरा साथीभाइ हुन्, यहाँ केही भएको हुँदैन भनेर त्यहाँ व्यवहार गर्ने। त्यस्तै गरी त्यही घर परिवारकै व्यक्तिहरू अफिसमा जाने,
कार्यालयमा जाने, कार्यकक्षमा जाने, त्यहाँ गरी सबै मेरा कार्यकक्षीका सहकर्मीहरू हुन्, यहाँ कसैलाई सङ्क्रमण भएको हुँदैन भन्ने हिसाबले हामीले हेलचक्राइ गऱ्यौँ भने सङ्क्रमण सहपाठीबाट, सहकर्मीबाट, साथीहरूबाट, परिवारका सदस्यहरूबाट सजिलैसँग फैलिन सक्ने हुन्छ। यो कुरालाई चाहिँ हामीले पछिका दिनमा पनि ख्याल गर्दै जानुपर्ने हुन्छ भने सरकारले सङ्क्रमणको अवस्थाहरूलाई मध्यनजर गरेर एकदमै धेरै सङ्क्रमण भएका ठाउँहरूलाई अलि बढी आवत जावतमा कडाई गर्दै जानुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। चाहिने सामग्रीहरूको जोड गर्दै जानुपर्ने हुन्छ, चिकित्सा स्वास्थ्यहरूको व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। त्यो हामी गर्दै गइरहेका पनि छौँ। सङ्क्रमित भएको ठाउँबाट अर्को सङ्क्रमण बढी भएको जिल्लाबाट अर्को जिल्लाको आवत जावतलाई अझै व्यवस्थित गर्दै जानुपर्ने हुन्छ। जिल्ला बिचमा हामीले क्वारेन्टाइनको व्यवस्थाहरू गर्दै जानुपर्ने हुनसक्छ। अत्यावश्यक नभइकन कसैलाई पनि आफ्नो ठाउँबाट अरू धेरै टाढा जान ओर्न, जिल्ला छोडेर जान ओर्नलाई चाहिँ रोक लगाउनु पर्ने त्यो कामहरू गर्दै गयो भने सङ्क्रमण चाहिँ एउटा ठाउँ विशेषमा हुन्छ र बिस्तारै नियन्त्रण हुँदै जाने अवस्थाहरू हुनसक्छ। आगामी दिनमा हामीले गर्नुपर्ने कामहरू तिनै छन्। त्यसभन्दा बाहेक हामीले उपचारका लागि भएका जति पनि प्रयासहरू छन् ती प्रयासहरूलाई हाम्रो देशमा पनि ट्रायल कोरोना संक्रमण बढ़िरहेको अहिलेको समयमा संक्रमितको उपचारमा अग्रभागमा रहेर काम गरिरहेका स्वास्थ्यकर्मीहरू समेत संक्रमित हुन थालेका छन्। ठूलो संख्यामा स्वास्थ्यकर्मीहरू संक्रमित हुन थालेपछि कतिपय ठाउँमा स्वास्थ्य सेवा समेत प्रभावित भएको छ। नेपालमा पनि संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। संक्रमितको संख्या बढ्दै जाँदा संक्रमणका कारण आइसियु र भेन्टिलेटर आवश्यक पर्ने बिरामीको संख्या समेत बढ्दै गएको छ। कोरोना संक्रमितलाई नेपालमा समेत प्लाज्मा थेरापी र रेमडेसिभिरको प्रयोग थालिएको छ। काठमाडौँ, बुटवल, चितवन लगायतका ठाउँमा प्लाज्मा थेरापीका लागि रगत सङ्कलन समेत सुरु गरिएको छ। कति प्रभावकारी छ त यो विधि? जनस्वास्थ्यविदको यो धारणा। प्रतिरोधात्मक शक्ति भित्र पर्ने एउटा पद्धति हो। यो संसारमा अहिले पहिलोचोटि गराए होइन, यो सार्स पनि गरिएको छ, इन्फ्लुएन्जाको पेसेन्ट पनि गरिन्छ, अरू रोगहरू पनि गरिन्छ। यसले गर्ने एकदम सरल तरिकाले तपाईँलाई मैले बुझाउने हो भने हाम्रो रगतमा एन्टिबडी भन्ने प्रोटिनहरू पदार्थ बन्छ जब हामीले कुनै सङ्क्रमणको सामना गर्छ। त्यो सङ्क्रमणलाई हाम्रो जिउले लड्छ। त्यो लड्नको लागि हामीसँग चाहिने जुन सेना हुन्छ अथवा हामीसँग चाहिने जुन प्रोटिन हुन्छ त्यसलाई हामीहरू एन्टिबडी भन्छौँ। र एन्टिबडी धेरै मात्रामा भन्छ, विभिन्न प्रकारका पनि हुन्छन् एन्टिबडी। तर मुख्य कुरा के सम्झिनुपर्छ भने त्यो हाम्रो जिउले बनाएको एन्टिबडीले चाहिने जसले हामीलाई सङ्क्रमण गर्यो त्यसलाई गएर त्यसले मार्नको लागि प्रोसेस सुरु गर्छ। त्यसले आफूले मार्ने भन्दा नि मार्नको लागि प्रोसेस सुरु गर्छ। त्यो गराउन जुन एन्टिबडी अब कोही व्यक्ति सङ्क्रमणबाट ठिक हुने क्रम उसले बनाएको एन्टिबडी चाहिने अर्को व्यक्ति जसमा सङ्क्रमण छ उसलाई हालिदियो भने त्यो नयाँ सङ्क्रमित जसमा जसले दुःख पाइरहेको छ उसमा गएर त्यो एन्टिबडीले चाहिँ त्यो भाइरस जसले सङ्क्रमण गरेर त्यसलाई गएर एक किसिम निर्मूल पार्नलाई मद्दत गर्छ। र त्यो एउटा मान्छेबाट अर्कोलाई सार्नलाई प्लाज्मा फेरेसिस भन्छ। एउटा कुरा चाहिँ विचार गरौँ भन्दाखेरि अमेरिका जस्तो देशले पनि विज्ञानमै टेकेर उसले यो गरौँ भनेर अगाडि बढिसकेको छ। नेपाल पनि गरिरहेको छ, संसारका अन्य देशहरूले पनि गर्न थालेका छन्। त्यसले गर्दा यसको नकारात्मक भन्दा सकारात्मक प्रभाव धेरै छ, त्यो पक्का छ। र अहिलेसम्म संसारभरमा चाहिँ नि पूर्ण रूपमा सफल त भनिन्न, तर धेरै धेरै हदसम्म चाहिँ यसबाट राम्रै सफलता पाइएको भन्ने विभिन्न साइन्टिफिक जर्नल वैज्ञानिक दस्तावेजमा देख्न आएको छ। त्यो चाहिँ ठ्याक्क नेपालको लागि अब यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरिरहेको छ, उहाँहरूलाई सोद्धा मेरो विचार बेस हुन्छ। तर मैले बुझेको अनुसार यसलाई चाहिने उपकरण र यसलाई चाहिने जनशक्तिमा नेपालमा प्रब्लम छैन, विशेष गरी जनशक्तिमा। किनभने यो त्यस्तो एकदम टेक्नोलोजिकली एकदम गाह्रो काम होइन प्लाज्मा फेरेसिस। मैले भनिहालेँ अरू रोगको लागि पनि चलाइएको छ। नेपालमा कतिजनाले के चलाउनु भएको छ त्यो त बुझ्न बाँकी नै छ, तर यो चलाउनमा आफैमा गाह्रो कुरो होइन र यो पद्धति जुन टेक्नोलोजी त्यस्तो ब्रान्ड पनि होइन। त्यसो त कोरोना संक्रमितको उपचारका लागि आयुर्वेदिक औषधिको प्रयोग पनि प्रभावकारी हुन सक्ने बताइँदै आएको छ। आयुर्वेद पूर्वीय दर्शनमा आधारित चिकित्सा पद्धति हो। आयुर्वेद नेपालको मौलिक एवं प्राचीन चिकित्सा पद्धति हो। 5 वटा आधारभूत तत्त्वहरू
पञ्चमहाभूतले यो ब्रह्माण्ड बनेको छ र ब्रह्माण्डमा भएका मानिस, खाना, औषधि यिनै पाँचै आधारभूत तत्त्वहरू पञ्चमहाभूतले बनेका हुन्छन्। आयुर्वेदको शरीर क्रिया विज्ञान अनुसार हाम्रो शरीर 3 दोष, 7 धातु र 3 मलले बनेको हुन्छ। यिनै घट्दा वा बढ्दा रोग लाग्ने र यथावत हुँदा स्वस्थ रहन्छ भन्ने आयुर्वेदको मान्यता छ। चिकित्सा गर्दा शरीरको जुन चिज जेले बनेको छ त्यस्तै सेवन गर्दा त्यो चिज बढ्छ र विपरीत सेवन गर्दा घट्छ भन्ने सिद्धान्त छ आयुर्वेदको। कोरोना नियन्त्रणका लागि आयुर्वेदिक औषधालयहरूले कसरी काम गरिरहेका छन्? अबको पालामा आयुर्वेद चिकित्सालय नरदेवीका निर्देशक डाक्टर प्रदीप केसीको यो भनाइ। अहिले यो नन कोभिड डेडिकेटेड हस्पिटल हो। हामी कहाँ कोभिडका सङ्क्रमित बिरामीहरू हामीले राख्ने गरेका छैनौँ। तर यो कोभिड-19 को जुन समस्या अहिले चाहिँ विश्वमा नेपालमा जुन बढिरहेको छ यसको कारणले नेपालमा र विश्व स्तरमा पनि विभिन्न टीका टिप्पणी अथवा कुन तरिकाले आफू यसबाट रोगबाट जोगिन सकिन्छ भनेर जनमानसमा विभिन्न कुराहरू पनि उहाँहरूले पनि विभिन्न सञ्चार माध्यम मार्फत ज्ञान हासिल गरिराख्नु भएको छ र आयुर्वेदका केही कुराहरू अहिले हाम्रो चाहिँ सामाजिक सञ्जाल र यो टिभी रेडियोहरूमा पनि विभिन्न रूपमा तरङ्गित भइरहेका छन्। यस सम्बन्धमा आयुर्वेद चिकित्सालय नरदेवी आयुर्वेद चिकित्साको विधिको पुरानो एउटा संस्थाको हैसियतमा अहिले हामीले स्वास्थ्य मन्त्रालय मार्फत र हाम्रो तर्फबाट यो कोभिड नियन्त्रणको महामारीलाई रोकथाम गर्न हामीले के गर्न सक्छौं र अर्काको विरोध नगरी हाम्रा कुराहरूलाई कसरी अगाडि ल्याउन सक्छौं र एक अर्काको परिपूरक र एक अर्कालाई सहयोग कसरी गर्न सक्छौं र यो कोभिडको महामारीबाट हामी कसरी बच्न सक्छौं भन्ने सन्दर्भमा म हाम्रो अहिले चिकित्सालयले जुन सेवा प्रवाह गरिरहेको छ यस बारेमा एक दुईवटा कुरा छोटकरीमा भन्न चाहन्छु। हाम्रो चिकित्सालयले अहिले एउटा चाहिँ औषधि यो पुरानो औषधि हो। हामीले चाहिँ यसलाई चाहिँ सिजनल फ्लू रुगाखोकी यो चाहिँ जुन मौसमी रुगाखोकीको रूपमा हामीले पहिलेदेखि नै निशुल्क रूपमा वितरण निर्माण गर्दै आइरहेको औषधि हो। ज्येष्ठ बासादी भन्छौँ हामी त्यसलाई। र त्यसमा चाहिँ हामीले गुडुची र एसटी मधु यो तीनवटा औषधिको मिश्रणलाई एउटा चाहिँ निश्चित विधि र निश्चित मात्रा मिलाएर हामीले अहिले निशुल्क रूपमा योलाई चाहिँ वितरण गरिरहेका छौं। यसको चाहिँ मुख्य उद्देश्य भनेको कोरोना नियन्त्रण अथवा कोरोनालाई चाहिँ नेगेटिभ पोजिटिभ गराउँछु भन्दा पनि अहिले जुन कोरोनाको कारण इन्फेक्सन भाइरल इन्फेक्सनको कारणले जुन जुन समस्याहरू जुन जुन लक्षणहरू देखा परिरहेका छन् र कसैलाई लक्षण नदेखिए तापनि पोजिटिभ भइराख्नु भएको छ उहाँ सबैलाई यो कुरा यो चाहिँ फाइदाजनक थियो र रहनेछ भन्ने विश्वासको आधारमा हामीले यसलाई अगाडि बढाएका छौं। यसमा हामीले थियो र रहनेछ किन भनिरहेका छौं भने यसको प्रयोग हामीले लगभग नरदेवी आयुर्वेद चिकित्सालयबाट लगभग 100 वर्षको यसको आफ्नो इतिहास छ। राणा शासनकालमा यो चाहिँ यसको सिंहदरबार वैद्यखानाबाट यसको निर्माण उत्पन्न हुन्थ्यो तरकिब मार्फत र अहिले हामीले पनि यसलाई चाहिँ उत्पादन गरेर स्वास्थ्य मन्त्रालयको अनुदान मार्फत यसलाई हामीले जनमानस समक्ष पुर्याएका छौं। यसमा तीनवटा कुराहरू मुख्य छन् जसमा चाहिँ भन्नुपर्ने एउटा मुख्य कुरा के हो भने अहिले जुन सुक्खा खोकी र हल्का ज्वरो आउने समस्या देखिन्छ यी दुवै कुरालाई यसमा जस्तै यसमा पित्त पापडा र नागकेशरी दुईटाको कम्बिनेसन छ जसलाई हामीले आम पाचक भन्छौं अथवा एन्टिटक्सिक यसमा चाहिँ प्रपर्टी छ। त्यस्तै बासा र तालिसपत्र यसमा जुन हामीले यसमा भएको इन्ग्रेडियन्ट हो यसले चाहिँ म्युकोलाइटिक र ब्रोन्कोडाइलेटर अथवा चाहिँ श्वास अवरोध हुने श्वास फेर्न केही गाह्रो जस्तो समस्या छ भने यसले चाहिँ अनुसन्धानबाट प्रमाणित भएका यी कुरा छन्। त्यस्तै धेरै जसो यो भाइरल इन्फेक्सन हुँदा पाचन प्रणाली पनि गडबड हुने भएको हुनाले आयुर्वेदले पाचन प्रणाली नै यो रोग प्रतिरोधात्मक क्षमताको मुख्य ठाउँ हो र त्यहीबाट नै यो इम्युनिटी डेभलप हुन्छ भन्ने एउटा कन्सेप्ट छ। त्यसकारणले गर्दा यसमा चाहिँ एला बृहत एला
र ल्वाङ पनि भन्छौँ, यसको चाहिँ निश्चित मात्रामा राखिएको छ। त्यस्तै अर्को मुख्य कुरा यसमा प्रियङ्गु भन्ने एउटा चाहिँ जडीबुटी छ। यो जडीबुटीको मुख्य काम भनेको एन्टी इन्फ्लामेटरी हो। यसमा चाहिँ टर्पेनोइड्स भन्ने चिजहरू पाउँछ। प्रत्येक चिजहरू यसमा, प्रत्येक जडीबुटीमा विभिन्न रिसर्चहरू र त्यसमा भएका सक्रिय तत्त्वहरूको अहिले अनुसन्धान पनि विश्व स्तरमा धेरै भएको छ। यस कारणले गर्दा यो र यसमा चाहिँ गुडुची अहिले बजारमा चाहिँ ट्रेन्डिङमा नम्बर 1 मै आएको होला, गुर्जो भनेर खुब चिनिएको छ। हुन पनि वास्तवमा गुर्जो धेरै पहिलेदेखि अमृताको नाममा, संस्कृतमा यसको अमृता, जुन अमृतको काम गर्छ, त्यसरी वर्णन भएको छ। यसको मुख्य चाहिँ अहिले अध्ययनहरूमा के देखिएको छ भने यसमा G1,4A भन्ने एउटा पोलिसेकेराइड्स, अब यसको चाहिँ आफ्नो एउटा संरचना हो। पोलिसेकेराइड्स भनेको गुलियो पदार्थबाट बनेको एउटा तत्त्व हो। यो गुलियो पदार्थको तत्त्वले अहिले चाहिँ कसरी यसले चाहिँ यो हाम्रो शरीरमा दुई किसिमको इम्युनिटी मध्ये जुन इनेट हुन्छ, हामीले जुन पछि आर्जन गरेको होइन कि सुरुमै हामीले जन्मजात लिएको जुन इम्युनिटी हुन्छ त्यसलाई चाहिँ हामीले कम्प्लिमेन्ट पाथवे पनि भन्छौँ। यो क्लासिकल कम्प्लिमेन्ट पाथवेका C3 र C5 जुन प्रोटिनहरू बन्ने तरिका छ र त्यसले चाहिँ यो मेम्ब्रेनलाई रप्चर गर्ने एउटा MAC भन्ने एउटा कम्प्लेक्स बन्छ। त्यो सम्मलाई चाहिँ मानव कुनै हाम्रो शरीरमा भाइरस पस्यो भने त्यो भाइरसले हाम्रो शरीरले कसरी शरीरबाट हटाउन मद्दत गर्छ भन्ने कुराको चाहिँ एउटा वैज्ञानिक अध्ययनहरू पनि भएका छन्। त्यो वैज्ञानिक अध्ययनले के देखाउँछ भने यो गुडुचीमा भएको जुन अघि भने मैले पोलिसेकेराइड्स, यसले चाहिँ धेरै राम्रो अध्ययनमा देखिरहेको छ। मुलुकभर पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारी अस्पतालमा चाप बढेको छ। भिडभाड हुन नदिन देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। तर आम मानिसमा रोगले भन्दा पनि भोकले मरिने हो कि भन्ने चिन्ता छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। देशभर संक्रमितको संख्या बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा समेत संक्रमणको दर बढ्दै गएको छ। बिहिबार दिउँसो रातो मच्छिन्द्रनाथको रथ तान्न निस्किएको स्थानीयको भिडलाई प्रहरीले रोक्न खोज्दा झडप भएको थियो। झडपपछि सुरक्षा अधिकारीहरूको बैठकले कोरोना संक्रमणमा भिडभाड बढेको र संक्रामक रोग बढ्ने खतरा बढेको भन्दै कर्फ्यू आदेश जारी गरेको छ। शुक्रबार ललितपुर क्षेत्र सुनसान देखिएको छ। शुक्रबार ललितपुरको चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरेर सीमित व्यक्ति उपस्थित भएर शुक्रबार क्षमा पूजा गरिएको छ। कर्फ्यूका कारण शुक्रबार ललितपुर क्षेत्र सुनसान देखिएको छ।
नदिए भने एकछिनसम्म कुरा गर्छ उहाँबाट यता पठायो होइन कफी लाग्छ सर त्यही भएर नजान्नु संक्रमितको संख्या बढ्दै जाँदा स्वास्थ्य पूर्वाधारको समेत आवश्यकता पर्ने चिकित्सकहरूको भनाइ छ। पूर्वाधारको विकास गर्न नसकिए ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने भन्दै स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले मिलेर काम गर्नुपर्ने आवश्यकता आउनुहुँदै भयावह अवस्था आउन नदिन आम सर्वसाधारण समेत सचेत रहनुपर्ने जनस्वास्थ्यविदहरूको धारणा छ। संक्रमणको दर बढ्दै जाँदा कोरोना नियन्त्रणका लागि अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू समेत संक्रमित हुन थालेका छन्। जिम्मेवारी पूरा गर्दा गर्दै संक्रमित भएर निको भएका सुरक्षाकर्मीहरूले कोरोना संक्रमणलाई कसरी लिन्छन्? संक्रमित भएर निको हुँदासम्मको अवधि कसरी बित्यो? अबको पालामा कोरोना संक्रमण मुक्त भएका सुरक्षाकर्मीहरूको यो भनाइ। बसेर यो सरकारबाट निर्देशन डाउन लगायतका जोड बिजोड गरेर अनेक विभिन्न प्रकारका यो चरणहरूमा चाहिँ हामी फ्रन्ट लाइनमा बसेर काम गर्यौं सर। यो क्रममा चाहिँ यही ड्युटी गर्ने क्रममै हाम्रो यहाँ एकजना प्रकारलाई चाहिँ सुरुमा पोजिटिभ देखिसकेपछि हामी सबै कन्ट्याक्ट ट्रेसिङमा नेपाल पुलिस हस्पिटल गएर चेक गर्ने क्रममा चाहिँ श्रावण 25 गते भेटेको थियो सर कोरोना। 25 गते भेटेदेखिबाट नेपाल पुलिस हस्पिटलमा 10 दिन चाहिँ आइसोलेसनमा बसेपछि मेरो अनुभव चाहिँ कोरोना लागेको बेलामा चाहिँ अलिकति सिम्पटम भन्छ सर। म सुरुमा सिम्पटम चाहिँ सामान्य ज्वरो, रुगाखोकी यो सबैलाई देखिने खालकै सिम्पटमहरू देखिए। अब यसमा सबैभन्दा ठुलो कुरा चाहिँ अब आत्मविश्वास नै रहेछ। आत्मविश्वासले एकदम धैर्यताका साथ बस्यो भने रोग चाहिँ ठुलो कुरा रहेनछ। यसमा अब त्यति साह्रो आत्तिनु पर्ने र डराउनु पर्ने खालको गरी चाहिँ मलाई कुनै पनि खालको समस्या नभएकोले त्यति साह्रो शारीरिक रूपमा समस्या चाहिँ आएन। सामान्य ज्वरो, रुगाखोकी भयो। त्यसपछि त्यस्तै 4-5 दिन चाहिँ त्यो सिम्पटमहरू देखियो, अलिकति गाह्रो भयो। 4-5 दिनपछि चाहिँ मलाई त्यति साह्रो स्वास्थ्यमा समस्या रहेन सर। मेरो सन्दर्भमा कुरा गर्नु पर्दा मलाई त्यस्तो जब पोजिटिभ भन्ने मलाई जानकारीमा आयो, जानकारीमा आइसकेपछि म आइसोलेसनमा गएँ सर। मलाई त्यस्तो कुनै किसिमको लक्षण पनि देखिएन। जो आउने अब छाती दुख्ने, श्वास प्रश्वासमा समस्या हुने लगायतका कुनै पनि लक्षण ममा देखिएन। र जुन मलाई जति पनि शुभचिन्तक अब मेरो विभागमा पनि हाम्रो महानगरी प्रहरी परिषद टेकुको कार्यालय प्रमुख सर्वदेश श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक श्याम गिवाली सर लगायत मेरो कार्यालय प्रमुखज्यू लगायत सम्पूर्ण सरहरूबाट, मेरो अग्रज सरहरूबाट पनि मलाई शीघ्र स्वास्थ्य लाभको कामना भयो। र त्यसमा चाहिँ मलाई सरहरूको मार्गनिर्देशन, सरहरूको चाहिँ शुभकामना लगायत स्वास्थ्य लाभको कामनाले पनि मलाई अलिकति आत्मबल बढेको महसुस भएर जब दुईचोटिको 8औं दिनसम्ममा 2 चोटिको PCR नेगेटिभ भइसकेपछि केही दिनको रेस्टपछि म आफ्नो ड्युटीमा फर्केँ। र मलाई जुन अब कोरोना लागिसकेपछि मान्छेमा आत्मबल घट्ने, अब मरिहाल्छु भन्ने त्यस्तो किसिमको चाहिँ त्रास र पीडा र आत्मबल कमजोर ममा कहिले पनि भएन। त्यस कारणले पनि मलाई लाग्छ म चाहिँ छिटै रिकभरी भएको भन्ने चाहिँ मैले महसुस गरेको छु।
कोरोना संक्रमण फैलँदै गर्दा सत्तारूढ दल, प्रमुख प्रतिपक्षी दल, अन्य विपक्षी दल मात्र होइन, आम मानिससँगको सहकार्यमा संक्रमण नियन्त्रणको प्रयास थालिनुपर्ने हो। तर राजनीतिक दलहरू पार्टीभित्रको आन्तरिक विवादमा फँसेका छन्, जसको कारण संक्रमण नियन्त्रणमा ध्यान जान सकेको छैन। कोरोनाको संक्रमण बढ्दै गएको समयमा सत्ता र शक्तिमा को भित्र नै र को बाहिरिने अभ्यास जारी छ। यसले संक्रमण नियन्त्रणमा सरकारको ध्यान जान नसकेको आम मानिसको आरोप छ। संक्रमण फैलन नदिन काठमाडौँ उपत्यका लगायतका देशका ठूला शहरहरूमा निषेधाज्ञा लकडाउन गरिएको छ। संक्रमितको संख्या पनि बढिरहेको छ। कस्तो छ नेपालमा संक्रमणको अहिलेको अवस्था? अबको पालामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको यो भनाइ। प्रदेश 1 मा उदयपुरमा 1 जना, खोटाङमा 2 जना, ओखलढुङ्गामा 2 जना, झापामा 28 जना, मोरङमा 76 जना र सुनसरीमा 39 जना। प्रदेश 2 मा धनुषामा 43, पर्सामा 27, बारामा 21, महोत्तरीमा 46, रौतहटमा 2, सत्तरीमा 26, सर्लाहीमा 80 र सिराहामा 1 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 386, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 82, दोलखामा 2, धादिङमा 19, नुवाकोटमा 5, भक्तपुरमा 36, मकवानपुरमा 18, रसुवामा 1, रामेछापमा 13, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 4 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 20, गोर्खामा 26, तनहुँमा 12, नवलपरासी पूर्वमा 28, म्याग्दीमा 1, लमजुङमा 10, बागलुङमा 1 र स्याङ्जामा 3 जना हुनुहुन्छ। प्रदेश 5 मा कपिलवस्तुमा 7, गुल्मीमा 2, दाङमा 7, पाल्पामा 6, बर्दियामा 14, बाँकेमा 48, रुकुमपूर्वमा 1 र रूपन्देहीमा 44। यसैगरी कर्णाली प्रदेशमा जाजरकोटमा 2, जुम्लामा 21, दैलेखमा 9, रुकुम पश्चिममा 1, सल्यानमा 1, सुर्खेतमा 22 हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 5, कैलालीमा 52, डोटीमा 4, दार्चुलामा 3, बझाङमा 3 र बैतडीमा 3 गरी जम्मा 464 महिला, 895 पुरुष सहित जम्मा 1359। महिला 4 जना हुनुहुन्छ। उहाँहरू 3 जना चाहिँ काठमाडौँको हुनुहुन्छ, 82 वर्षीया, 67 वर्षीया र 22 वर्षीया, र 1 जना चितवनको हुनुहुन्छ, 35 वर्षीया। पुरुषहरू 10 जना हुनुहुन्छ। 70 को 2 जना 55 वर्षीय, धनुषाको 65 वर्षीय, कास्कीको 31 वर्षीय, नवलपरासीको 37 वर्षीय, प्युठानको 58 वर्षीय, रूपन्देहीको 78 वर्षीय र पाल्पाको 63 वर्षीय र सुर्खेतको 42 वर्षीय पुरुष गरी जम्मा 14 जनाको दुःखद निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 271 पुगेको छ। संक्रमण नियन्त्रणका लागि हालसम्म कुनै खोपको विकास नभइसकेकाले सजगता अपनाउनु नै संक्रमणको जोखिम कम गर्ने एउटै उपाय देखिएको छ। त्यसैले आवश्यक सावधानी अपनाऊ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।